नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई फेसबुकमा आउने एड्सलाई कसरी बन्द गर्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईहरु फेसबुक युजर हुनुहुन्छ र फेसबुकमा आउने विज्ञापनबाट परेशान हुनुहुन्छ र तपाईले आफ्नो फेसबुक प्रोफाइलमा तिनी विज्ञापनहरुलाई बन्द गर्न चाहनुहुन्छ भने तपाईले यो सेटिङको माध्यमबाट धेरै आसान तरिकाले फेसबुकमा आउने तिनी एड विज्ञापनहरुलाई बन्द गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, यो सेटिङ कसरी इनेबल गर्ने र आफ्नो फेसबुक प्रोफाइलमा आउने विज्ञापनलाई कसरी रोक्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। अब तपाईले आफ्नो फेसबुक प्रोफाइलमा आउने एड्सहरु या विज्ञापनहरुलाई बन्द गर्नका लागि तपाईहरु माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि तपाईहरु तल जानुहोस् र सेटिङ एन्ड प्राइभेसीमा जानुहोस् र पुनः तपाईहरु सेटिङमा जानुहोस्। सेटिङमा आइसकेपछि तपाईहरु तल जानुहोस् र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा तपाईहरुलाई यस्तो अप्सन देखाइन्छ जुन एड्स भनेर देखाइएको छ। तपाईहरु एड्समा जानुहोस्। यदि तपाईले आफ्नो फेसबुक एकाउन्टमा आउने एड्सलाई बन्द गर्न चाहनुहुन्छ भने तपाईहरु यो एड्समा आउनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको एड सेटिङहरु यहाँनिर दिएको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो मोबाइल फोनमा आउने कुछ एड्सलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाईले माथि दिएको सी अलमा क्लिक गर्नुहोला र तपाईले यहाँनिरबाट एउटा एउटा गरेर यिनी एडहरुलाई डिलिट गर्न चाहनुहुन्छ। जस्तै तपाईको मोबाइल फोनमा सेट गरिएका एड्सहरु तपाईलाई यहाँनिर देखाइन्छ जुन यो तपाईको फेसबुक एकाउन्टमा सेट भएका एड्सहरु यहाँनिर देखाइएका छन् र अब तपाईले यिनी एड्सहरुलाई डिलिट गर्न चाहनुहुन्छ भने जुन एडलाई डिलिट गर्न चाहनुहुन्छ त्यहाँनिर दिएको थ्री डटमा क्लिक गर्नुस् न। तपाईले यहाँनिरबाट रिमुभमा क्लिक गर्नुहोस्। रिमुभमा क्लिक गरिसकेपछि तपाईले यो एडलाई धेरै आसान तरिकाले डिलिट गर्न सक्नुहुनेछ। र अब तपाईहरु यति गरिसकेपछि तपाईहरु ब्याक जानुहोस् र तल दिएको एड सेटिङमा जानुहोस्। एड सेटिङमा आइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्टमा यिनी एडहरु जुन एलाउ देख्न सक्नुहुन्छ। जुन एडहरुलाई बन्द गर्न चाहनुहुन्छ तपाईले यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तल दिएको कन्टिन्युमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एलाउको बटनमा क्लिक गर्नुहोस् र तल दिएको सेभको बटनमा सेभ गर्नुहोस् र डनलाई गर्नुहोस् र ब्याक जानुहोस् र तल दिएको फेरि अर्को एडमा क्लिक गर्नुहोस् र अब तपाईले त्यसै गरेर तल दिएको नोमा क्लिक गर्नुहोस्। यति गरेर तपाईहरु ब्याक जानुहोस् र पुनः ब्याक यहाँ तल दिएको एडमा फेरि क्लिक गर्नुहोस् र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई यस्तो देखाइनेछ र अब तपाईले तल दिएको नो अनमा क्लिक गर्नुहोस् र ब्याक जानुहोस् र अब तपाईहरु पुनः एड सेटिङमा जानुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको एड जुन तपाईको फेसबुक एकाउन्टमा लगाएका एडहरु बन्द भइसकेको छ, नट अलाउड भनेर तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरु ब्याक जानुहोस् र अब तपाईले यदि आफ्नो एडहरुलाई हाइड गर्न चाहनुहुन्छ जुन तल दिएको हाइड एडमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईलाई तीनटा अप्सन दिइनेछ। तपाईले यहाँनिर क्लिक गरेर तपाईले सबैलाई यहाँनिर कति महिनाको लागि तिनी एडहरुलाई बन्द गर्न चाहनुहुन्छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। 6 महिना, 1 साल र तपाईले पर्मानेन्टली देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर पर्मानेन्टलाई क्लिक अन गर्नुहोस्। यसै गरेर तपाईले तीनटै सेटिङमा पर्मानेन्टलाई अन गरिदिनुहोस्। यदि गरिसकेपछि तपाईहरु अब ब्याक जानुहोस्। यो सेटिङलाई अन गरेर तपाईहरुले आफ्नो फेसबुकमा आउने विज्ञापन या एड्सहरुलाई धेरै आसान तरिकाले बन्द गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।